नमस्कार दर्शक बिनी धेर तपाईहरु प्रत्यक्ष रुपमा हेरिरहनु भएको छ मुक्लिङ नारङ्गार सडक खण्डको यो 3 नम्बर पुलमा गए राति पहिरोले चाहिँ राजमार्ग अवरुद्ध हुन पुगेको थियो र पहिरोले यो ट्रकलाई पनि क्षति पुर्याएर ट्रक पल्टेको अवस्थामा थियो र सवारी साधन पूर्ण रुपमा चाहिँ बन्द जाममा रहनु परेको थियो अहिले जुन यो ट्रक पल्टिएको ट्रक प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाएँ मैले यो ट्रक उठाइसकेको छ अब केही बेरमा पहिरो चाहिँ हटाइसकेको थियो भने ट्रकले गर्दाखेरि सवारी साधन सञ्चालन गर्न सकिरहेको अवस्था थिएन अहिले ट्रक उठाइसकेको छ अब केही बेरपछि मुकिङ नारायणघाट सडक खण्ड दुई तर्फिनी सञ्चालन हुने जानकारी गराउनको लागि यतिखेर म प्रत्यक्ष रूपमा मुकिङ बजार फेसबुकमा आइरहेको छु जुन यो राति केही बेर अगाडिदेखिबाट चाहिँ यो पहिरो हटाउनको लागि सुरु गरिएको थियो पहिरो धेरै ठुलो नभएको कारणले गर्दाखेरि पहिरो हटाउन सुरु गरेको केही समयमा नै पहिरो चाहिँ हटाइसकेको अवस्था छ राति झन्डै 2 बजे 1:50 बजेको समयमा चाहिँ पहिरो खसेर यसरी बाटो अवरुद्ध हुन पुगेको भनेर हामीलाई प्रहरीले जानकारी दिएका थिए र यो पहिरोले यो ठाउँमा पहिरो खस्दाखेरि दुईवटा ट्रकहरूमा चाहिँ क्षति पुर्याएको थियो एउटा काठमाडौँतर्फ जाँदै गरेको NA6K हामी देखाउन सक्छौँ NA6K 710 नम्बरको मालवाहक यो डिब्बा गाडी भन्छ यसमा चाहिँ जिप्सन ल्याइएको भनेर भनिएको छ यो चाहिँ अब सवारी साधन कसरी सञ्चालन गर्ने भन्ने विषयमा अहिले छलफल भइरहेको अवस्था छ एउटा ट्रक यो छ भने अर्को ट्रक यता भारतीय नम्बर प्लेट जुन यो ठुलो गाडी रहेको छ यसमा पनि क्षति पुर्याएको थियो यसमा चाहिँ चालक दलका कोही पनि घाइते नभएको सुरक्षित रहेको भनेर भनिएको छ तर यो ट्रक चालकको चाहिँ घाइते रहेर अहिले उपचारको लागि भरतपुर पठाइएको भनेर प्रहरीले केही बेर अगाडि हामीलाई जानकारी दिएको थियो दर्शकबिन र अहिले यो अहिले जुन यो बिचमा रहेको यो ट्रक जुन क्षति पुर्याएको ट्रकलाई अहिले चाहिँ हटाउनको लागि तयारी भइरहेको सरसल्लाह हुँदैछ र यहाँनिर सुरक्षाकर्मीहरू जुन मुक्लिङ इलाका प्रहरी कार्यालय मुक्लिङ त्यस्तै हामी आज सशस्त्र प्रहरी पनि देखिरहेका छौँ चितवनबाट आएका सशस्त्र प्रहरीको टोली रहेका छन् र यद्यपि हामीले यो यति धेरै दिनसम्म चाहिँ यस्तो चाहिँ समस्या भइराख्दाखेरि नजिकै रहेको जुन विपद व्यवस्थापन तालिम केन्द्र भनेर प्रिन्टारमा रहेको छ त्यहाँबाट चाहिँ कुनै पनि उपस्थिति हामीले देखिरहेका थियौँ प्रकोपमा उहाँहरूसँग रहेको इक्विपमेन्टहरू पनि प्रयोग गर्न सकेको खण्डमा यसलाई जुन यात्रुहरूले जुन शास्ति बेहोरिराख्नु परेको छ त्यसलाई केही भए पनि केही हदसम्म भए पनि कम गर्न सकिन्थ्यो त्यसतर्फ चाहिँ ध्यान नपुर्याएको हो कि भन्न चाहिँ हामी चाहन्छौँ दर्शकबिन हामी देखिरहेका छौँ यतिखेर सवारीको जाम धेरै छ जुन नानगाडबाट मुक्लिङतर्फ आउने सवारी साधनहरू यसरी जाममा परेका छन् राति 2 बजेदेखि करिब 2 बजेदेखिबाट चाहिँ यसरी सवारी साधनहरू जाममा परेका हुन् यसरी उतापट्टि नारायणघाटतर्फ यसरी सवारीको जाम छ भने त्यस्तै मुक्लिङतर्फको साइडमा पनि हामी देख्न सक्छौँ धेरै सवारीको जामहरू चाहिँ रहेको छ राति 2 बजे 1:50 बजे भइएको छ त्यहाँ चाहिँ 3 बजेबाट चाहिँ जाममा परेको र यसरी निरन्तर सुरक्षाकर्मीहरू रात दिन नभनिकन यहाँ पहिरो स्थलमा खटिरहेको छ अहिले ट्रक हटाउने तयारी भइरहेको छ त्यसको यो 3 नम्बर पुलमा पटक पटक पहिरो खस्ने र राजमार्ग अवरुद्ध हुने भइरहेको छ अहिले पल्टिएको ट्रक पनि अहिले स्टार्ट गरेर अगाडि बढाउने तयारी भइरहेको छ त्यसको लोडले यता परेर पेलेर फेरि
देखो चला भन्दा रे तपाईले यताबाट सपोर्ट गर्न पर्यो पछाडी गएर सक्दो शेयर गर्नु होला अलिको पछिल्लो अपडेट हामी प्रत्यक्ष रूपमा चाहिँ देखाइरहेका छौँ फिल्डमै आएर चाहिँ जानकारी गराउनु होला यो जुन मुकली नहानघाट सडक खण्डको 3 नम्बर पुलमा यो पटक पटक पहिरो झरेर चाहिँ यहाँनिर यातायात अवरुद्ध हुँदै आइरहेको छ यहाँनिर अब केही बेरमा चाहिँ सवारी बीतर्फी नै सञ्चालन हुनेछ निरन्तर तपाईँहरूलाई ताजा जानकारी जानकारी गराउने कोसिस गरिरहेका छौँ अपडेट दिइरहेका छौँ अब डोजर पनि आएको छ लोडर डोजर भन्दा गइरहेको छ आज धेरैपल्ट लोडर हो यसको नाम लोडरको पनि प्रयोग गरेर त्यस्तै एउटा स्काभेटर त्यस्तै क्रेन पनि यही ट्रक उठाउनको लागि ल्याइएको थियो र क्रेनको काम सकिसकेको छ अब यो स्काभेटर र लोडरको सहायताले बिचमा रहेको यो ट्रकलाई हटाउने तयारी गरिरहेको अवस्था छ गाडी नम्बर तपाईँहरू भन्न सक्नुहुन्छ 96710 नम्बरको ट्रक रहेको छ अहिले प्रत्यक्ष रूपमा हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो अहिले हटाउने तयारी भइरहेको छ पश्चिम पहिरोको अवस्था तपाईँहरूलाई जानकारी गराउन चाहेँ जुन यो पहिरो हामी देखिरहेका छौँ यो माथि एउटा ठुलो चट्टान तपाईँहरूले देखिराख्नु भएको छ यो चट्टान खस्ने तयारीमै रहेको छ यो जतिखेर पनि खस्न सक्ने हुँदाखेरि सावधानीपूर्वक नै यहाँबाट चाहिँ क्रस गर्नुपर्ने हुनसक्छ रातको समयमा चाहिँ यहाँनिर हेलोजिन लाइट राख्ने कुरा पनि सुनिएको थियो यद्यपि त्यो चाहिँ राखिएको हामीले पाएका छैनौँ स्थानीय सरकारसँग समन्वय गरेर इलाका प्रहरी कार्यालयका निरीक्षक विशाल तामाङले हामीलाई हिजो जानकारी गराउनु भएको थियो यहाँ रातको समयमा पनि यात्रा गर्न सहज होस् भनेर स्थानीय सरकार विद्युत प्राधिकरणसँग चाहिँ जुन हेलोजिन लाइट चाहिँ यो उज्यालो बनाएर पहिरो झरेको ढुङ्गा खसेको नखसेको थाहा पाउन सकियोस् भनेर चाहिँ लाइट राख्ने कुरा थियो त्यो यद्यपि अहिलेसम्म चाहिँ राखेको हामी देखिरहेका छैनौँ हुनसक्छ आज त्यो काम हुनेछ र रातको समयमा पनि यात्रुहरूलाई सहज रूपमा यो पहिरो कटेर चाहिँ जान सकिनेछ यात्रा गर्न सक्नुहुनेछ अहिले ट्रक हटाउनको लागि तयारी भइरहेको छ र प्रहरीहरू ट्राफिक प्रहरी सशस्त्र प्रहरी इलाका प्रहरीका जवानहरू अझै यसरी अहिले ट्रक मुनिरहेको ढुङ्गाहरू हटाउने काम गरिरहेको छ तपाईँहरूको केही प्रश्न जिज्ञासा केही छ भने तपाईँहरूले कमेन्ट बक्समा लेखेर सोध्न सक्नुहुन्छ यसरी सम्पूर्ण सुरक्षाकर्मीहरू ट्राफिक प्रहरी अनि जाममा परेका यात्रुहरू पनि सहभागी भएका हामी देखिरहेका छौँ जुन ट्रक निकाल्नको लागि मुनि रहेको ढुङ्गाले गर्दाखेरि निकाल्न केही समस्या हुने भएपछि अहिले ट्रक मुनिको कसैको ढुङ्गाहरू
لماذا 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 यो चट्टानी पहाड भनौ यो जुन यहाँबाट पहिरो झर्ने क्रम रोकिएको छैन जति बेला पनि ढुङ्गा खसिरहेको छ सवारी साधन मानवीय क्षति पुर्याइरहेको छ त्यसैले यो ठाउँ भएर यात्रा गर्नलाई निकै जोखिम भएको छ كارن لكتا كريستو ويسنطر لما مصر ويسكتو يقولتيكو تروك لكايكو سر يقولتيكو تروك صارت بكيشوما لانا غلاجي تكتر بهديه يطرق صارت شوما لما صارت بيتا كريم سنطر لما ساكنيتها يسكتو لكايكو تروك ويسكتو भएको छ भारतीय नम्बर प्लेटको ठूलो डिब्बा गाडी हामी दृश्यमा देखिरहेका छौ यो ट्रकमा पनि क्षति भएको छ यसको नम्बर चाहिँ हामी स्पष्ट देखिरहेका छौ यसको सहचालक सहायक प्रहरी कुरा गरिरहेका हामी दृश्यमा देखिरहेका छौ यो यात्री यानि भुनेरा ट्रान्सपोर्ट सर्भिस समिति लेखेको छ करिबन यो ट्रक हटाउने तयारी लगभग अन्तिम चरणमा रहेको छ यो हटाइसकेपछि पनि मुगिनानगर सडक खण्ड दुई पक्षले सञ्चालन गर्नेछ राति दुई बजेदेखि राजमार्ग पूर्ण रूपमा अवरुद्ध रहेको छ हन्डी प्लस सर गाडी टुल्स दोस्तों यो प्रत्यक्ष प्रसारण लाई म यही बिट मार्न चाहे यदि तपाईहरु अझै यस बाटोको बारेमा अपडेट हुन चाहनुहुन्छ भने मुगिङ बजार फेसबुक फलो गर्दै गर्नु होला अनि एसएमएस सिस्टम पनि हामीले सञ्चालनमा ल्याएको छौ हाइवे नाउ लेखेर 31003 मा मेसेज गर्नु भए पनि पनि हाइवेको ताजा अपडेट तपाईहरुले पाउन सक्नुहुनेछ जस्तै हामी एभिनिज खबर टेलिभिजनबाट पनि प्रत्यक्ष रूपमा हामी यो हाइवे मुगिङ नानगाड सडक खण्डको प्रत्यक्ष रूपमा चाहिँ तपाईहरुलाई जानकारी गराइरहेका छौ कति बेला खुल्ला भनेर सोध्नु भएको छ बिमला नेपाली अधिकारीले
यो बाटो अहिले पहिरोको कारणले भन्दा पनि जुन यो पहिरोले क्षति पुर्याएको ट्रक हटाउने तयारी भइरहेको छ. यो ट्रक हटाउन सकेको खण्डमा दुईतर्फी नै सवारी सञ्चालन हुनेछ. यतिखेर बागमती ट्राफिक प्रहरी कार्यालय रामनगरबाट एसपी साहब पनि आइसक्नु भएको छ. पहिरो स्थल निरीक्षण गरिराख्नु भएको हामी दृश्यमा देखाइरहेका छौँ. तपाईँहरूलाई केही जानकारी लिनु छ भने कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ. त्यसैले नेपाली सेना पनि आएको हामी पहिरो स्थलमा आएको हामी देखिरहेका छौँ. नेपाली सेना, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, जनपद प्रहरी, सबै निकायका सुरक्षाकर्मीहरू यतिखेर पहिरो स्थलमा आइपुग्नु भइसकेको अवस्था छ. पहिरो हटाइसकेको अवस्था छ र यो ट्रक हटाउन मात्रै बाँकी छ. यो पनि केही बेरमा चाहिँ हटाउने छ र दुईतर्फ नै सवारी साधन सञ्चालनमा आउनेछ. हस्त दर्शकबिन, तपाईँहरूलाई बाटो खुलेपछि तपाईँहरूले जानकारी गराउनेछौँ. तबसम्मको लागि म विनोद श्रेष्ठलाई बिदा दिनुहोस्. हस्त, नमस्ते.